किन्ने कोही छैन बेच्ने कोही छैन ठिक छ अहिले केही नगर्नुहोस् है अहिले केही नगर्नुहोस् अहिले एकछिनपछि मार्केट तलै आउनु भोलुम छैन हिजो ब्रेकआउट दिएको रहेछ हैन 5 मिनेटमा हजुर सर हो सर हिजो कति बजे ब्रेकआउट दियो हिजो लास्टमा होला सर 1:30 बजे दिएको रहेछ नि त 1:30 बजेतिर दिएको रहेछ 1:30 बजे नासिङको एफसी हेरेर एफसी के हेरिसक्यो सर यो सर सुपर ट्रेन्डलाई हेरेर फलो गर्दाखेरि सेल्स सिंगल देखायो नि सेल्स गर्दा हुन्छ अलिअलि सुपर 10 ले सेल्स देखा त हजुर के यो के मेरो त मेरो भइरह्यो कि ग्रीन जस्तो देखियो र बढिरहेछ के तल तान तल 43 पुग्यो स्टेबल भइरहेछ माथि गएर हजुर माथि गएर स्टेबल भइरहेछ बढाइ छैन घटाइ छैन 61 मा 61 मा छ त्यसो भोल्युम पनि खासै त्यस्तो के आएको छ अब 19 करोडका बढ्दाखेरि त्यही हो सबैभन्दा कम आएको स्क्रिप्टहरु प्राइस बिलो भएको इन्डस्ट्रीको कुन छ अहिले सर हजुर फाइनान्समा बीएफसी सबैमा हेर्नु नि एमफिल भयो अनि पिआरएफ एफआईएफसी फाइनान्समा DHPL, KKGSL,
235 एक्विजेसिया जिआरडिबिएल सप्तकोशी यही यो 300 बिलो भएको सेयर विकाससँग भेटियो फाइनेन्समा भेटियो नि टिपे हुन्छ केही फरक पर्दैन भाग्यमा नि सर हजुर भाग्यमा नि तर अहिले हैन पर्खिनु मार्केट झर्ला हेलो हजुर हजुर सर मार्केट त बढ्यो तर भोल्युमै आएको छैन सर बोलाउनु छैन म दाम हालेर किन्ने छैन बाहिरहरू तलै झार्छ होला अहिले अब मलाई त कस्तो लागिरहेछ सर जसरी बढेको छ नि अहिले हजुर त्यसरी मुनि झार्ने हो कि सर है हुन पनि सक्छ नि त्यसो सर बरु भएको बेचिदिउँ क्या सर है के को सेयर नि मेरो सर जतिमा किनेको त्यतिको दाममा आएको छ कि हैन लिमिट छ भने त तपाईँ इन्ट्राडे गर्न सक्नुहुन्छ नि त अहिले बेचेर पछि फेरि तान्नु हो त्यसै गर्नु पर्यो बरु अहिले पहिला किनेको दाममै आएको छ एउटा बेचिदिनु पर्यो किन लिनु सर यही सेयर अहिले फेरि तल आउँदाखेरि चाहिँ तान्नु तर 15 मिनेटमा चाहिँ ब्रेकआउट दिएको होइन यो जहाँसम्म लाग्छ आज घटेर त बस्दैन हजुर हजुर ल रे पनि सर 15 मिनटमा ब्रेकआउट दिए पनि फेरि पछिको समयमा फेरि केही तलमाथि भयो भने त ब्रेक फेरि 15 मिनट क्यान्डलले गरिदिनु रहेछ नि गर्नु त सर गर्छ नगर्ने तर हिजो तपाईँको त्यस्तै भएको थियो हिजो 15 मिनट क्यान्डल ब्रेक गरेको थियो कि पछि फेरि ब्रेकडाउनतिर बसेको थियो फेरि आज फेरि बाई सिग्नल दिएको थियो सर आज इन्ट्राडे खेल्न मिल्ने छ सर आज इन्ट्राडे 61 मा बसिरहेको थियो अघि 53 लोमा उठाइदिने अनि तल आउँदाखेरि उठ्नु फेरि आउने हो कि नआउने त्यसै लसमा छ बेचेको बेचे होला सर फेरि है फेरि लग्यो अब टार्गेट चाहिँ मात्रै लिनु है फर्स्ट टार्गेट किने भने पनि तपाईँले लगभग कति छ कति 1488 मा 2488 2485 को टार्गेट है यो ब्रेकआउट गर्न सक्यो भने मात्रै माथि जान्छ यहाँबाट फर्किन्छ लगभग त्यही 2490 2500 को टार्गेट राखेर हिँड्नु पर्यो त्यति 150 को त्यसपछि घट्न सक्ने होइन त्यसपछि यो ब्रेकआउट दियो भने त माथि नै जान्छ हैन नत्र भने त फेरि तलै आउँछ अब हेर्दै जान्छ नि त कहाँनेर बस्दै जान्छ हैन यो ब्रेकआउट दिएर सक्यो भने यहाँसम्म जाला हजुर त्यसले गर्दाखेरि चाहिँ अब टार्गेट चाहिँ धेरै लिनु हुँदैन यस्तो बेलामा हैन प्रतिशत प्रफिट बुक गर्दै अथवा अहिले किनेको सेयर तपाईले 150 200 पनि बुक गर्दै जाने हजुर लोभ गर्नु भयो लोभ भनेको चाहिँ जब यो माथि जान्छ नि के अरे क्लाउड माथि जान्छ नि त्यतिखेर तपाईले लोभ गर्नु सक्नुहुन्छ यो माथि जानु पर्यो क्रस हुनु पर्यो अनि त्यसपछि तपाईको लोभ चाहिँ गर्न मिल्यो अहिले मिलेन अलि जति तपाईको प्रफिट आउँछ तपाईले बेच्नु अब प्यारलल बनाए आजको लागि नै
प्यारलल बनाएको छ हैन यसले कति दिएको छ 2421 ब्रेकआउट गर्न सक्यो भन्ने चाहिँ राम्रै मुभ लिन्छ अझै टाइम छ यसको ल लेट्स गो टु टाइम चालीस सबै तल गयो सस्तो गएको होइन तपाईँले विकास ब्याङ्कमा सप्ताहको जिआरडिबिएल होइन यिनीहरू सेयरहरू हेर्नु 300 भन्दा मुनि जुन आउँछ नि टिप्नुहोस् त केही फरक पर्दैन फाइनेन्समा कुन बिलो छ 300 फाइनेन्समा कुन ठिक छ होला सर फाइनेन्समा चाहिँ भन्दा कम एमपीएफएल छ अर्को टीआरएफएल छ हजुर एमएफआई 4-5 त्यस्तो पनि आइराखेको छ क्या तिनीहरू किन्दा कस्तो हुन्छ ठीक छ प्राइसबाट पनि हेर्नु जस्तै बैंकमा अब यो 217 सीबीएल 229 छ केबीएल छ 230 बैंक एडीबीएल हेर्नु त के रे हिजो त एमएफआई 4 मा मात्रै थियो 4 point समथिङ एडीबीएल 450 मा आएको छ अब लाइफ नभए पनि हेर्नु त्यति अब एसआईएल आयो हैन एसएलआई आरएलआई 400 मा आइसक्यो हैन अब यो 400 मा पाउनु लाइफ 400 मा पाउनु भनेको त आरएलआई एसएलआई भयो हैन जीएलआईसीएल को 500 भन्दा मुनि हो 400 भन्दा 500 भन्दा मुनि लाइफ न लाइफ कति आछ सर विकास बैंकमा कुन किन्ने भन्नुभयो आज विकास बैंक त सस्तो हो अघि कुन थियो दुईटा जीआरडीबीएल आएको छ सस्तो हजुर यही एआईसी विकास बैंकमा यो छ के अरे हजुर किन्न त नोट मात्रै गर्नुस् है अहिले किन्ने हैन पर्किन अहिले हेर्नु ल सर कुन टाइम भन्नु यो दुईटा मध्येमा तपाईले यो बेटर भयो जीआरडीबीएल हजुर ग्रीन अनि सर एमएफआई 20 र आरएसआई अलि तल आउँदाखेरि सुपर 10 चाहिँ के रे त्यो सुपर 10 ग्रिनै हुनुपर्छ सर हैन सुपर 10 त भयो सर हुनै सुपर 10 त ग्रिन भएकै छैन अरु आरएसआई तल धेरै तल छ अनि एमएफआई पनि 20 भन्दा तल नै छ ल हेर्नुस् है यो विकास बैंक टिप्नुस् जीआरडीबीएल भनेको मैले दिएको बेसिस चाहिँ पहिले मैले गर्दा आएर सबभन्दा धेरै घटेको सेयर हेरिरहेको छु तपाईँ हजुर जीआरडीबीएल विकास बैंक केदिन सर अब अलिकति सस्तालाई अलिक गाह्रो परिरहेको थियो अब अलिकति चुक्ता गरिदिनु भएको त राम्रै हुन्थ्यो अलिकति के गर्ने हामी अलि तरल त अलि अभाव नै भइरहेछ कि हजुर दिनु गर्ने फाइनेन्समा तपाईले कस्तो फाइनेन्समा है उसको फाइनेन्समा तपाईले के आउँछ भने जीएमफिल आयो सेम राम्रो रेट आएको छ यो 394 सेम छ रेट अलि फरक छ त्यो मध्येको राम्रो भनेको जीएमफिल हो नि त्यसलाई नोट गर्नु फाइनेन्समा अनि त्यसपछि हाइड्रो एकेजीएसएलै आउँछ है हाइड्रोमा एकेजीएसएल भनेको सबैभन्दा लोएस्ट आयो कति 235 आएको छ यो एकेजीएसएल हेर्नुस् हाइड्रोमा अनि त्यसपछि अर्को भनेको चाहिँ लाइफमा
एकजनाले टिप्नु ल, मैले फेरि बिर्सिन्छु, मलाई नि चाहिन्छ कि फेरि। एसएलआई भयो, आरएलआई हो। यो एसएलआई र आरएलआईको ठाउँमा बरु आरएलआई ठिक। वन लाइफ फन्डामेन्टलबाटै जाउँ नि त, सर्ट गरौँ एकचोटि कुन चाहिँ ठिक छ। एसिया 9, जिआइसी 15 भनेपछि यो जिआइसी ठिक भयो है। इपिएस 15 छ, जिआइसी को प्राइस मूल्य कति छ भन्दाखेरि 495। जिआइसी हो। अलि सर हजुर भन्नु सर। एकिसिएलै ठिक छ, 16 इपिएस छ, 4 छ, 4 छ, 7 छ, 7 छ, प्राइस पनि कमको, इपिएस पनि राम्रो छ। एकिसिएल नै है हाइकोमा, फन्डामेन्टलबाटै चेक गर्दाखेरि पनि फाइनेन्सको भएर। पिआरएफएल 16 भनेपछि पिआरएफएल नै ठिक हो यसको पनि। एमफिल एसआइएफसी 58, बिएफसी 390 58 भनेपछि पिआरएफएल नै ठिक भयो। यसको इपिएस पनि ठिक छ कम्पेयर टु अदर हैन। अरूको हेर्ने भने प्राइस पनि के त भन्दाखेरि तलै देखियो फाइनेन्सको, पिआरएफएल नै ठिक। बिएफसी पनि ठिक होला सर कि छैन सर? कुन चाहिँ बिएफसी? बिएफसी तल आयो नि त, 390 को प्राइस भयो यो 58 हैन, त्यो पनि ठिकै छ। 58 को इपिएस भयो हैन, 390 को प्राइसमा आएको छ। अनि पिआरएफएल 311 16 को इपिएस आयो। फेरि 7 मात्रै छ, पी चाहिँ 7 मात्रै छ। अब त्यसै गरी अर्को कुन इन्डेक्स हेरौँ? दुईटा हैन, पिआरएफएल यता र अर्को के अरे विकास बैंक। विकास बैंकमा सप्तकोशी माइनस छ, भएन, माइनस भएन, एसएबिटी भएन, सिन्धु साइन केआरबिएल यता जिआरडिबिएल केआरबिएल होला जस्तो लाग्छ, किनभने यसको पेड अफ क्यापिटल नि कम छ नि त। केआरबिएल इपिएस राम्रो छ, प्राइस पनि ठिकै छ हैन, त्यस्तो छैन। शेयर क्वान्टिटी नि धेरै छ। 18 22 जेबीबीएल 396 केआरबिएल आयो त यहाँ। सप्तकोशी नेगेटिभ हो, जिआरडिबिएल 0.7 यो कुन हो? साङ्ग्रिला 300 सिन्धु साइन। केआरबिएल इपिएस 18 पनि भयो अनि प्राइस पनि ठिकै छ हैन। हजुर हजुर। न यो केआरबिएल आयो, इपिएसबाट पनि आयो, रेटबाट पनि यतिको लेभलमा आयो। अब हामी माइक्रोमा जान्छौँ। यो छँदै छैन। आरएसडिसी आएको त्यो 7 को, फेन्डिबल 12, जिबिएल 7 मा भनेपछि यही ठिक देखियो हैन। हजुर जिबिएल बिएस हैन। 37 को 40 को इपिएस अनि 802 को प्राइस। जिबिएल बिएस 800 सिएलबिएसएल पनि 25 को इपिएस
त्योभन्दा त यही राम्रो देखियो होइन हो नि सर। जिबिएल प्राइस पनि कम सेल किन भएन सर सुरुको? हजुर सुरुको एकेबिएसएल किन छान्नु भएन सर? छैन नि त यो कम्पनी छैन त कसैको। ए यो बन्द छैन त एकेबिसिएल कि छैन एकचोटि हेरौँ 12 यो छँदैछ त आदिको अस्ति भर्खर उ भएको होइन यो छ त एकी बिएसएल छैन नि छैन यो बन्द अर्को होलसेलमा जाने भने दुईटा टिप्दो एफएमडिबिएल र सेम प्राइस पो आइसक्यो एफएमडिबिएल आरएसटिसी तल्लो मध्ये होइन अब अर्को भनेको जिबिएल बिएस नै देखेँ मैले 802 नेप्से 80% लाभ दिने नेप्सेको बोनस या दिन चाहने सरकारको नगर्ने जो दिन चुक्त पुँजी बढाउन चाहँदैन सरकार भयो होइन के छ नि हाम्रो फाइनेन्स फाइनेन्स के थियो हाम्रो पिआरएफएल सायद हामीले जीवनमा आर्जन गरेको धन सम्पत्तिको सबैभन्दा सोमबार 301 जनाले कोरोना संक्रमण पुष्टि ज्यान गुमाउने 3 लगानीकर्ताले औधी कमाई भन्दैमा समग्र पुँजी बजारलाई सङ्कटग्रस्त बनाउने माओवादी सर यो 15 मिनटको क्यान्डलमा के सर यो ग्रिन क्यान्डलमा भोल्युम कम आएछ रेड क्यान्डलमा चाहिँ भोल्युम धेरै आएछ सर अझ ए 15 मिनेटमा हजुर सर त्यही भएर घट्छ कि जस्तो छ अझै होइन घट्न त अब सेलर हुनु पर्यो नि पहिले सेलर त धेरै मान्छेले बेच्न छोड्यो नि त सेलर नभए त्यसै पनि रेडमा भोल्युम धेरै आयो नि त ग्रिनमा धेरै आउनु पर्ने सर ल मैले हाइड्रोमा एकेबिसिएल टिपेँ होइन फाइनेन्समा पिआरएफएल नन लाइफमा आरएलआई अनि डेभलपमेन्ट ब्याङ्कमा केआरबिएल लाइफ इन्सुरेन्समा जिआइसी र माइक्रो फाइनेन्समा जिबिएलबिएस टिपेँ है त जिबिएलबिएस होइन ठिकै छ त्यो चाहिँ हामीले इपिएस र प्राइसको बेसमा हेरौँ सबै यो फन्डामेन्टल राम्रो भनौँ न यति उसमा होइन सर होइन लो प्राइसमा होइन लो प्राइसको चाहिँ फन्डामेन्टल राम्रो भनेको मात्रै हो फेरि फन्डामेन्टल पुरै राम्रो भन्ने मिलेन प्राइस अनुसारले चाहिँ हामीले फन्डामेन्टल हेरेको हो केआरबिएलमा त ऊ पनि कमै छ सर यो सेयर क्वान्टिटी पनि अलिक कम छ कमै छ होइन क्यासिङ फाइनेन्समा त सेयर क्वान्टिटी कमै भेटिन्छ तपाईँले यो चाहिँ मैले लो प्राइसमा इपिएस अलिकति हेरेको मात्रै हो नत्र फन्डामेन्टल राउन्ड त फेरि माथिको होला अरू होला अब अर्को पार्टबाट पनि जान सकिन्छ अर्को पार्ट भनेको हामीले के अरे बोनस डिक्लेयर गरिसकेको
अनि बुक क्लोज नभएको जस्तो यही हेर्ने हो भने बोनस डिक्लेयर गरिसकेको बुक क्लोज नभएको है हामी त्यो सर्च गर्छौँ सबभन्दा टप यो बुक क्लोज भइसकेको सक्यो अर्को कुन छ एमफिल एमफिल आयो 46 मा भर्खर घटिरहेको छ छोड्नुहोस् एनएफबिएस 45% यो पनि बुक क्लोज भएको छ बुक क्लोज भएको छैन फरवर्ड भयो 42 एनईएफ भयो 40 एनईएफ भनेको एकैछिन एमफिल भयो अब यो एमएफआई पनि पारे सर एनएफ भनेको कुन चाहिँ टिएमएसमा देखाउँदैन त सर ब्लक होला कति त ब्लक हुन्छ नि डिभिडेन्ड डिक्लेयर गर्छ नि ब्लक हुन्छ 40 यो क्याश डिभिडेन्ड हो छोड्दिनु अर्को नबिल हो हैन नबिल 38 अब जस्तो नबिलको पनि तपाईले हेर्दा हुन्छ यतिखेर नबिलको पनि हेर्ने भने बोनस डिक्लेयर छ तर के रे एमएफआई तलै आएको यहीँदेखि हेर्ने भने सपोर्ट नै छैन नि अब तपाईले लिने हो भने बोनस डिक्लेयर गरिसकेको अब खाने लाग्दाखेरि चाहिँ यहाँ डिक्लेयर यो टाइममा गरेकोले यो नकिनेर तपाईले यति यहाँ किन्नु भनेको राम्रो प्राइसमा पाउनु यो 1392 त्यसैगरी तपाईले अर्को भनेको बुक क्लोज भएको बोनस बढिदिएको एनयुबिएल नबिल किन्न ठीक छ त सर अहिले यो प्राइसमा ठीक छ नि नबिल त के भयो नबिललाई के छ यो प्राइसमा नबिल किन्न ठीक छ यो चाहिँ मैले किन दिएँ भन्दाखेरि तपाईले बोनस डिक्लेयर गरिसकेको अनि बुक क्लोज नभएको है राम्रो धेरै चाहिँ छानेको हजुर हजुर है किन भन्दा भोलि गएर बोनस दियो भने यो प्राइस पनि तपाईले एप्रिसिएट हुन्छ क्यापिटल गेन पनि हुन्छ अनि प्लस तपाईले बोनस पनि 30% थपिन्छ के डबल पाउँछ के तपाईले यस्तो बेलामा जस एनयुबिएल हो एनयुबिएल को हेर्ने एनयुबिएल नेटवर्क सपोर्ट में आ रहा है इसी गरी यूएसएल हजुर एलआईसी पनि त बोनस राम्रो दिन्छ हैन 25% हैन एलआईसी को आउँदै छ यहाँ वो भर्खर त 30 मा आएको छ यो 25 मा होला नि त रेन्ज 25 मा होला यो एमएलबीबीएल 26% जीएसएलबीबी एमएलबीबीएल हैन यसको एमएफआई पनि तल छ रेट पनि के रे ल कति % डिक्लाइन भयो 20% को डाउन बोनस पनि छ जस्तै यो यस्तो किन्नु भने यो यसमा क्यापिटल गेन पनि पाउनु हो भोलि गएर बुक क्लोज गर्दै गर्दै गए पनि तपाईले बोनसले रिकभर गर्छ दुईटा पार्टबाट रिकभर गर्छ म रिस्क लिन्न म अलिकति बोनसै बडा छान्छु भन्दाखेरि यस्तो शेयरहरु तपाईले छान्न सक्नुहुन्छ तर अहिले हाई ब्रेक गर्ला लाग्छ नि त्यसले हजुर अहिले हाई ब्रेक गर्ला लाग्छ भने अब त्यसमध्ये पनि तपाईले हाई के छान्नुस् तपाईले किन भन्दाखेरि यो एमफिलको त घटेको छैन होला त्यति हैन एमफिल कति घट्यो एमफिल घटेको छैन हैन एमएफआई माथि नै छ यसलाई छोड्दिनु यसले गर्दैन त्यसैगरी एनएमएफबीएस एनएमएफबीएस यो घटेको कति % घटेको छ यो पनि 27-30% डाउन फल एमएफआई पनि तलै छ अब यो 2800 को शेयर हो तपाईले भोलि गएर यसले के गर्छ भन्दाखेरि बुक क्लोज भएको छैन यसले 45% ले तपाईले रिकभर गर्छ क्यापिटल गेन पनि पाउँछ अनि बोनस पनि पाउनु हो दुईटै त्यसैगरी फरवर्ड तर घटेको हेर्नु पर्यो जस्तै मैले एमफिल किन छान्ने भन्दाखेरि यो एमएफआई पनि माथि नै चाहिँ घटेको छैन यो शेयर अहिले
देखिए फरवर्ड कति पर्सेन्ट 20% डाउनफल भएको छ एमएफआई माथि चाहिँ त्योभन्दा राम्रो त्यो बरु नै देखियो के अरे 30% को डाउनफल अनि बोनस पनि राम्रो भने चाहिँ एनएमएफबीएस को देखियो त्यसैगरी नोबेल कति डाउनफल छ 20% को डाउनफल छ एमएफआई 24 मिटर ल एमएफआई पनि रेन्जमै आउन आँटेको छ नोबेल पनि ठिकै छ राम्रै भयो आरएमडीसी 25% बोनस डाउनफल कति छ यो पनि राम्रै देखियो बोनस पनि पाउँछ 25% अनि एसएमएफडी इसको त्यति डाउनफल छैन 18-20% BLBS बोनसबाट तीनटा आयो है बोनसबाट कुन आयो भन्दाखेरि आरएमडीसी एउटा आयो डाउनफल 43% 33% को डाउनफल बोनस तपाईको 25% छ नोबेल बैंक 20% को डाउनफल बोनस अनि अर्को पनि यो पनि डाउनफल छ के अरे एनएमएफपीएस यो पनि डाउनफल 45% को बोनसबाट तीनटा अनि यो चाहिँ क्यापिटल गेन पनि हुन्छ बोनस पनि भोलि गएर बढ्यो भने बोनसले पनि रिकभर गर्छ यता पनि रिकभर गर्छ दुईटै पार्टबाट हेलो हजुर सर त्यो के रे पर्सेन्टेज कसरी हेर्ने हो त्यो नेप्सेको त्यो कति डाउनफल भयो भनेर यहाँ छ सर साइडमा यो के अरे प्राइस एन्ड रेन्ज बढ्यो यो प्राइस एन्ड रेन्जबाट हेर्नु यो अहिलेसम्मको डाउनफल कति 30% को डाउनफल दियो 4% भयो यो एनएमएफबीएस मा त सेलरै छैन जम्मा मैले अहिले मेरो के थियो हैन 80 सजाइमा के हुन्छ नि ठ्याक्कै भटे आफ्नै खातामा भयो कि मैले किनि हैन के एसएबीबीएल एसएबीएल एनएमएफबीएस मा जम्मा 142 किता त रहेछ सेला सेलरै छैन सेक्टर बढ्दा जिन्दिनु पर्ने के हैन मैले भने हो तिमी हिँड्दै नि डेभलपमेन्टलाई पनि सस्तोमा जानुपर्ने अबको सस्तोमा त गयो के त्यसो मैले के अब त्यस्तो लड जान्छ र के गर्ने हैन त्यसै हामी के गर्ने अनि सबै तपाईँको बढ्ने र यो त्यसले जित्यो नि मैले भन्न खोजेको के आरएमडीसी को बोनस कति भन्नु पर्यो 25% छ 25% को बोनस एशियन लाइफ इन 25 हैन
राइफल 25 जस्तो लाग्यो मलाई हो यो एसियन लाइफ बेस्ट रहेछ नि त्यो कम प्राइसमा छ 2018 मा 12 सम्म पाइएको एक केजी सेलले माथि यस्तो गर्छ नि भनेको जुन सस्तो छ अब हामी जाने भनेको अर्को लडमा उ गर्दाखेरि सस्तो के टर्नओभर आएन है भयो होइन छानेको दुईटा पार्टबाट छाने हामीले एउटा सस्तो फन्डामेन्टल राम्रो अर्को चाहिँ बोनस रिकभर हुने बल्ल 3% गयो जान्न 4% मा जान्न अब बढ्न कति पर्छ नि एकछिन हाल्नुहोस् त्यो 25 पेन्ट अब 22 अङ्क बढ्छ त बढ्दैन नि त 1 घन्टा 10 मिनेटमा यो भलुम राम्रै आएको छ 15 मिनेटमा यो यसको चाहिँ सर अहिले टप गेनर आइडियाहरू आएर आज टप गेनर के भन्नु कुरा सोध्नु थियो सर एकचोटि नेप्से अल्फाको पेजमा जानु न सर नेप्से अल्फामा हजुर यसको माथिपट्टि सर यो इन्भेस्टमेन्ट क्यालेन्डर जुन हजुरले यो हेरिरहनु भएको छ नि यो भन्दा अगाडि जुन यो कुन भने फ्रन्ट पेजमै छ कि सर त्यो मार्केट ड्याशबोर्ड छ नि माथिपट्टि के चाहियो त्यो भन्नु मलाई यस्तो के सर यसमा के छ भने
ट्रेडिङ भनेको छ तलपट्टि चाहिँ यसमा जस्तो कमर्सियल ब्याङ्क डेभलपमेन्ट ब्याङ्क फाइनान्स भनेको ठाउँमा चाहिँ फेरि त्यहाँ ट्रेडिङ देखेको छैन होइन इन्भेस्टमेन्टमा पर्छ कि कुनमा पर्छ त्यो कन्फ्युज भयो सर कुन चाहिँ भन्नु म भन्छु फ्रन्ट पेजमै त्यो फ्रन्ट पेजमै जानु त सर मेन होम पेजमै अगाडि अब त्यसको तलपट्टि जानु त अलिकति तल अझै तल हो यहाँनिर पक्नु सर हो त्यहाँ माथिपट्टि त्यो फाइनेन्स भन्दा माथिपट्टि त्यहाँ ट्रेडिङ छ हेर्नु त अझै माथि त्यहाँ ट्रेडिङ छ अनि तलपट्टि फेरि ट्रेडिङ भन्दैन क्या त्यो सेक्टरमा ट्रेडिङ छैन किन यहाँ हेर्नु यो चाहिँ हो छ यहाँ फेरि छ सेक्टर ट्रेडिङ छ नि किन छैन अघिको मेन पेजमा चाहिँ थिएन कि बीबीसी र एसटीसी हो ट्रेडिङ केही छ अरू अब ऊ हेर्नु तपाईहरु के रे यो पनि ब्रेकआउट दिइसक्यो भने चाहिँ अब 15 मिनेट यहाँ पर्खेर हैन केही छ अब हेलो गाडी जान्छ चाहिँ ड्युटी आउँछ एयरकन चला रहा हूँ बंद कर दे दरवाजा
गराउनुहोस् न यो होइन नानीको भन्नुहोस् त यहाँ मोबाइल लाउनुहोस् सर हजुर एकेजिसिएल फन्डामेन्टली पनि हेऱ्यौँ होइन हामी सर हेरौँ त फन्डामेन्टल एकेजिसी सिआरएफएल दुईटै प्राइस हजुर सर त्यही विषय के गरौँ पार्सियल्ली गरौँ कि हजुर हेर्नु न हामी स्क्रिप्ट छानेको होइन हजुर अब के अरे अहिले अब स्विङ पनि अहिले गर्न सकिँदैन यतिखेर होइन जबसम्म सुपर ट्रेन्ड गर्दैन तबसम्म स्विङ गरिँदैन अब घट्दाखेरि किन्न आँट आउँदैनन् बढ्दाखेरि आँट आउने हो सबैले आँट आउँदाखेरि हजुर होइन अब हिजो कसैलाई आँटै थिएन आज अलिअलि आँट आउँछन् अब भोलिदेखि अलिअलि आँट आउँलान् कहिले आँट आउँछन् धेरै भन्दाखेरि जब सुपर ट्रेन्ड ब्रेकआउट हुन्छ नि अनि धेरै आँट आउँछन् कि हजुर एग्रेसिभ लाग्नु भएन तपाईँले के अरे जस्तै पोजिसन लिँदाखेरि जहिले पनि घट्दाखेरि लिने हो कि यसरी बढ्दाखेरि किन्ने होइन जुन दिन बढ्छ त्यो दिन चुपलाएर बसेर छोडिदिने हो कि हजुर स्विङको लागि अझै हामीले कन्फर्म गरिरहेको छैन सर स्विङको लागि आउनु पर्यो नि सर यो ब्रेकआउट दिएपछि मात्रै स्विङको त हामी लिँदैनौँ स्विङको लागि लिँदैनौँ तर होइन अब म चाहिँ पोजिसनमै पनि अलिकति छोटो उसमा उ गर्छु भन्दाखेरि अबको टार्गेट भनेको त्यही देखेछ यो 2500 अघि हामीले हेरौँ नि 2500 समथिङमा तपाईँको आज किन्दाखेरि चाहिँ 2500 समथिङमा बेच्ने एकचोटि आउट हुनुपर्छ तपाईँ हजुर हजुर हस् थ्याङ्क यू हेर्नुहोस् अब हस् यो ट्रेडिङको लागि ठिक छैन ब्रेकआउट देखाइन अरे लङ टर्म इन्भेस्टमेन्टको लागि ठिक छ अहिले किन लङ टर्मको लागि अब फिक्स गरेन ल हेर्नु ट्रेड गर्नु हेर्नु अब के अरे नेप्से माथि नै गइरहेछ होइन टेन्सन नलिनु अब यही पोइन्टबाट नै मिनिमम लिएर माथि फर्किने हो कि के गर्ने भन्ने कुरा आजको डिसिजनले थाहा हुँदैन अब आज बढ्दाखेरि भोलि सप्लाई आउँछ एकचोटि भोलि थाम्न सक्नु पर्यो मार्केटले भोलि पर्सि अब आज इङ्गल्फिङ बनाउँछ यसले होइन आज लगभग तपाईँले इङ्गल्फिङ पाइरेसिङ बनाउँछ आज कुन क्यान्डल बनाउँछ भन्दाखेरि तल इङ्गल्फ गरेन यसले तल इङ्गल्फ अलिकति पुगेन अनि आजको यदि यो ठुलो क्यान्डल बन्नु अनि भोलि पनि बढ्यो भने के हुन्छ भन्दाखेरि भोलि चाहिँ इन्ट्री बेस्ट हुन्छ कि नत्र भोलि नै फेरि एकैचोटि तल आउँछ स्क्रिप्ट चाहिँ दिइराख्नु आजको क्यान्डललाई चाहिँ भोलि सपोर्ट गर्नु पर्यो कि यो यस्तो बन्दाखेरि रातै क्यान्डल बन्दाखेरि पनि यस्तो यो भन्दा माथि नै क्लोज हुनु पर्यो कि यो हिजोको भन्दा 3300 मा आएर चाहिँ हुन्छ 3234 सम्म आएर चाहिँ अहिले धेरै 33 डबल 100% दिए जस्तो ल छुट्टी भयो त म छुट्टी है त ट्रेड गर्नु हेरेर ट्रेड गर्नु हैन हेलो हजुर हजुर सर यो हजुरको जस्तो क्लासहरु छ कि छैन यो जस्तो उहरु लिएर केहरु लिएर क्लास त मार्केट यस्तो छ मैले लिइरहेको छैन सबै अलिकति के अरे अलि माथि अलिकति मार्केट मुभ भयो अलिकति अनि क्लास पनि छ हैन इन्फर्मेसन दिन्छ नि हैन सर हजुर इन्फर्मेसन त आउँछ नि हैन सर क्लासहरु सुरु हुन लाग्यो नि आउँछ त्यो ग्रुपमा आउँछ त्यही ग्रुपमा हालिदिन्छु अब एडभान्स आउँछ 15 दिन कोर्स आउँछ हजुर हस् त क्लास लिन मन लागेको थियो सर त्यही भएर हुन्छ
हस् थ्याङ्क यू सर